नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। हामी जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा हरेक दिन फरक फरक विषयवस्तुमा रहेर दैनिक विषयवस्तु र राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम, आर्थिक विषयवस्तुहरू सहित सम्पूर्ण विषयमा चर्चा गर्छौँ। आज हामी पछिल्लो समय विश्वव्यापी महामारी बनेको यो कोरोना भाइरस जुन छ, यसले सबैभन्दा असर गरेको क्षेत्र पर्यटन क्षेत्रमा हामी आजको सन्दर्भमा कुरा गर्न जाँदैछौँ। यसै सन्दर्भमा कुरा गर्नका लागि ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम सुवेदी आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। आउनुहोस् सर्वप्रथम उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। खुम सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। अब जाउँ यो पछिल्लो समय, करिब यो लामो समयको लकडाउन, त्यसपछिको निषेधाज्ञा, यो निषेधाज्ञापछि पर्यटन क्षेत्रमा परेको असर तपाईहरुले गर्नुभएको महसुस के हो, यो भनिदिनुस्। अब यहाँलाई प्रश्नको लागि धन्यवाद। अब यो कोभिड-19 विश्वव्यापी रूपमा जुन फैलिसकेपछि नेपालमा पनि त्यसको प्रभाव उच्च रूपमा पर्यो र खास गरी हामी पर्यटन व्यवसायीहरू, एउटा शिकारीले जसरी गोली हान्दा एउटा शिकारीले एउटा चरालाई मार्छ भने जस्तै किसिमबाट प्रत्यक्ष रूपमा चाहिँ यो कोभिड-19 ले चाहिँ पर्यटन उद्योग र पर्यटन व्यवसायले चाहिँ डाइरेक्ट रूपमा चाहिँ गोली लाग्यो। यहाँहरू सबैलाई अवगत नै छ। र त्यसपछि जुन अब यो 5-6 महिनाको पिरियडसम्म आउँदा यो हाम्रो लकडाउनदेखि यो निषेधाज्ञासम्म आइपुग्दा चाहिँ हामी पर्यटन व्यवसायीहरू एउटा निरुत्साहित अथवा जिरोबाट पनि माइनसतिर र हामी एक किसिमले भन्दाखेरिमा तडपिरहेको अवस्थामा हामी छौँ। भनौँ न, अब यो तडपिरहेको अवस्था त एकातिर छ, तपाईहरुले यो बीचमा सरकारको ध्यानाकर्षण गराउनेदेखि विभिन्न कार्यक्रम गर्नुभयो, विभिन्न 35 देखि 37 वटा सङ्घ संस्थाहरू मिलेर पत्रकार सम्मेलन नै गर्नुभयो र यो बीचमा तपाईहरुले पर्यटनलाई पुनः जागरण दिनको लागि चाहिँ के गरिरहनु भएको छ? अब हामीले नेपालको पर्यटन उद्योगलाई बचाउनको लागि नेपाल सरकारसँग विभिन्न किसिमको चरणबद्ध अनुरोधहरू, मागहरू हामीले राख्यौँ। यस अर्थमा सबभन्दा ठुलो कुरो चाहिँ हामी सर्भाइभ हुनुपर्छ भन्ने पोइन्टलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ हामीले नेपाल सरकारलाई अनुरोध गऱ्यौँ। बजेटबाट पनि त्यो लिखित रूपमा चाहिँ त्यो प्रस्ताव पास हुन सक्यो, तर हामीले त्यसलाई इम्प्लिमेन्ट आजको दिनसम्म इम्प्लिमेन्ट भएको हामीले पाएका छैनौँ। हाम्रो प्रमुख भनेको चाहिँ यो जुन 50 अर्ब चाहिँ जुन यो पर्यटनलाई साना तथा मझौला उद्योग र व्यवसाय भनेर जुन बजेटमा छुट्याएको छ, त्यसलाई चाहिँ नेपाल सरकारबाट खास गरी अर्थ मन्त्रालयबाट राष्ट्र ब्याङ्कमा चाहिँ ट्रान्सफर हुनु पर्यो र त्यसपछि बैंक मार्फतबाट हामीलाई एउटा राहतको रूपमा चाहिँ हुनु पर्यो भन्ने हाम्रो। ठिक छ, म यो राहतको विषयमा तपाईसँग पछि जोडिन्छु। अब भनिदिनुहोस्, यो पर्वतीय र पदयात्रा पर्यटन व्यवसायको जुन छाता संस्थामा तपाईँ हुनुहुन्छ, यो क्षेत्रको अहिले पछिल्लो अवस्था के हो भनिदिनुहोस्। अब यो अवस्था चाहिँ अहिले के हो भने हामीले नेपाल सरकारलाई पत्रकार सम्मेलन गरेर नै हामीले चाहिँ यो फ्लाइटहरू, अन्तर्राष्ट्रिय फ्लाइट खोल्नुपर्छ भन्ने अनुरोध गऱ्यौँ। फ्लाइट त हिजोबाट खुल्यो, तर हामीले खोजेको किसिमको चाहिँ पर्यटक आउने किसिमको चाहिँ फ्लाइट खुलेन। एउटा सुरक्षाको मापदण्ड अपनाउनु पर्ने अवस्था त छ नि, तपाईहरुले सोचेको कस्तो हो? हैन, यहाँलाई अवगत नै छ, विभिन्न देशहरूमा हेर्नुभयो भने डोमेस्टिक फ्लाइटहरू चलिरहेको अवस्था छ, विभिन्न सपहरू खुलिरहेको अवस्था छ र त्यसलाई के भने हामीले सेफ्टी प्रोटोकलको आधारमा हामी अगाडि बढ्छौँ भन्न खोजेको हो। हामीले स्वास्थ्यलाई इन्कार गर्न खोजेका छैनौँ। हामी आफै पनि यो स्वस्थ अवस्थालाई चाहिँ अस्वस्थ हुन खोजेको होइन, सेफ्टी प्रोटोकलको आधारमा हामीले गतिविधि गर्छौँ मात्र भन्न खोजेको हो। यहाँलाई अवगत नै छ, स्वास्थ्यको स्थिति हेर्दाखेरिमा अहिले पनि चार्टर फ्लाइट र हिजोबाट मात्रै पनि एउटा कमर्सियल फ्लाइट खुल्यो भनिरहँदा विदेशीहरू नभइकन अब विभिन्न कूटनीतिक निकाय अथवा एनजिओ, आइएनजिओ र नेपालीहरूलाई नेपाल वेलकम गरिरहँदा आइरहँदा चाहिँ उहाँहरूलाई पिसिआर टेस्ट गरेर चाहिँ आउने रूपमा त नेपाल आइरहनु भएको छ नि। अहिले तपाईँले यो भनिरहँदा नेपालमा यो कोभिड-19 को यो महामारी उत्तिकै त्रास रहिरहेको अवस्थामा तपाईँहरू पर्यटकलाई स्वागत गर्न सक्नुहुन्छ? अब यो अर्थमा यसरी मैले तपाईँलाई उत्तर दिएँ, विदेशी पर्यटकहरू आफै बिरामी अवस्थामा नेपालमा त यति टाढाको रुटबाट नेपाल आउनुहुन्न, तर उहाँहरूले पनि आफ्नो पिसिआर टेस्ट गरेर अब स्वस्थ र सुरक्षित छु भन्नेपछि मात्रै नेपाल आउनुहुन्छ र पिसिआर टेस्टको आधारमा नेपालमा चाहिँ आउन सक्ने वातावरणको लागि चाहिँ हामीले भनेका हौँ। र नेपालमा यदि उहाँहरूले पिसिआर टेस्ट गरेर आउँदा पनि नेपालमा आइसकेपछि पनि हाम्रो नेपाल सरकारले अझ उहाँहरूप्रति डाउट लाग्छ, स्वास्थ्यलाई असर पर्छ जस्तो लाग्छ भने नेपालमा जुन एयरपोर्टमा आउने ठाउँमा चाहिँ
एउटा पिसिआर हामीले चाहिँ पिसिआर मेसिन राखेर छुट्टै रुमको व्यवस्था गरेर विदिन फ्यु आवर्समा चाहिँ यो कोभिड-19 को टेस्ट गर्न सक्ने र उहाँहरू जुन पिसिआरमा चाहिँ ओके अथवा नेगेटिभ छ भन्यो भने स्मृति चाहिँ घुम्न पाउने राइटलाई चाहिँ दिनुपर्छ भन्ने हो। अब जस्तो माउन्टेन एरियाहरूमा त त्यस्तो किसिमको चाहिँ कोभिड-19ले चाहिँ असर पारे अवस्था छैन नि त। यो ट्रेकिङ पदयात्राको हिसाबले कुन क्षेत्रमा पर्यटकहरू अहिले आउन सक्छन्? तपाईँले यो भनिरहँदाखेरि यहाँ राख्न पर्यटकहरूलाई राख्ने अवस्थादेखि यो विभिन्न विषयहरू सँगै जोडिन्छन् होइन? पर्यटक घुम्न मात्रै जाने होइन, उहाँहरू यहाँ आएर बस्नेदेखि सबै व्यवस्था गर्नुपर्ने हुनसक्छ। तपाईँले भनिदिनुहोस् अब यो कुन कुन क्षेत्रमा उहाँहरूलाई हामीले ल्याएर सुरक्षित तवरले यहाँ घुमाएर अनि हामी उहाँहरूलाई फर्काउन सक्छौँ? मेरो अनुरोध भनेको नेपाल सरकारसँग तपाईँको मिडिया मार्फत पनि के अनुरोध हो भने एयरपोर्टमा पिसिआर मेसिन रेडी गर्न सक्नु पर्यो। सरकारले लगानी गर्नु पर्यो। नेपाल टुरिज्म बोर्ड जसले पर्यटनको प्रवर्धन गर्न जिम्मा लिएको छ उहाँले लगानी गर्नु पर्यो। यदि सकेन भने पनि हामी अपरेटरहरूले $50-55 पर पर्सन लिएर पनि त्यो खर्च हामी बेहोर गर्न सक्छौँ। र त्यसपछि होटलमा आइसकेपछि हामीले जुन सेफ्टी प्रोटोकलको आधारमा त अन्य ठाउँमा भन्दा राम्रै देखिन्छ जस्तो लाग्छ। यहाँहरूलाई अवगत नै छ जस्तो विभिन्न सपिङ सेन्टरको प्रोटोकल भन्दा हामीले गरेका र हामीले गर्न खोजेको होटलको प्रोटोकल त तपाईँले डेफिनेटली राम्रो पाउनुहुन्छ। हामीले सेनिटाइज गर्छौँ, रुमहरूको लागि चाहिँ हामीले स्वस्थ र सफा राख्छौँ, खानाहरूमा त्यही किसिमले चाहिँ हामीले चाहिँ म्यानेज गर्छौँ। ट्रेकिङमा जाँदा पनि हामी डिस्टेन्स मेन्टेन गरेर चाहिँ हामी पदयात्रामा हिँड्छौँ, ग्लोभ्स लाउँछौँ, सेनिटाइज हुन्छौँ, हामी क्लिन हुन्छौँ, हाइजेनिक फुडहरूको व्यवस्था गर्छौँ र गाडीमा चढ्दा पनि डिस्टेन्स मेन्टेन गरेर जान सक्ने किसिमको हामीले सेफ्टी प्रोटोकल त मेन्टेन गरिसकेका छौँ। त्यसको आधारमा हाम्रा गतिविधि बढ्नुपर्छ र हुनुपर्छ भन्न खोजिएको। आज 6 महिनासम्म चाहिँ हामी फेरि यो आततायी अवस्था यस्तो अप्ठ्यारो अवस्थामा सधैँ तपाईँको अप्ठ्यारो अवस्थामा त जाने होइन। यसलाई म्यानेज गर्दै हामीले पनि आफ्ना होसियारीहरू अपनाउँदै हामी पर्यटन व्यवसायहरू आफै पनि कोभिड-19 को अप्ठ्यारो अवस्थामा त हामी पनि जोखिममा रहन चाहँदैनौँ भन्ने लाग्छ मलाई। यो त्रासको बीच पनि हामी पर्यटकहरूलाई कुन कुन क्षेत्रमा चाहिँ अहिले ल्याउन सक्छौँ? हामीले खास गरी पर्वतीय पर्यटन, खास गरी हिमाली क्षेत्रहरूमा चाहिँ पर्वतीय पर्यटकको गतिविधि गर्न सक्छौँ भन्ने हो। विदेशीहरूको एउटा इमेल इन्क्वायरीको विभिन्न हामीले आधार ल्याउँछौँ। हामीले त्यत्तिकै जबरजस्ती पर्यटक आउँछ ल्याउँछौँ र हामी जबरजस्ती गर्छौँ भन्न खोजे होइन। तपाईँहरूसँग यो प्रत्यक्ष रूपमा विदेशीहरू जोडिरहनु भएको छ, अहिले के छ विदेशीहरूको प्रतिक्रिया के छ? नेपाल आउन इच्छुक छ? अब यस्तो छ, धेरै त नभनौँ, केही रूपमा 10-15% जस्तो लाग्छ। मैले विभिन्न साथीहरूको रिपोर्टिङ बुझ्दा र म आफूले पनि बुझ्दा के लाग्छ भने विदेशी पर्यटक नेपाल कहिले खुल्छ, हामी क्लाइम्बिङ गर्न चाहन्छौँ, ट्रेकिङ गर्न चाहन्छौँ भनेर उत्साहित भएर इमेलहरू लेखिरहेको छ। विभिन्न देशबाट हाम्रो देशमा पनि हजारौँ मान्छेहरू चाहिँ अन्य रोगबाट, क्यान्सरबाट दैनिक रूपमा हजारौँ मान्छे मरिरहेछन्, अन्य रोगबाट दैनिक रूपमा मरिरहेछन् भने कोभिडको न्युमा मात्रै हामी लामो समय बस्न सक्दैनौँ। हामी घुम्छौँ र वी आर रेडी टु कम। तपाईँको सरकारले कहिले चाहिँ नेपाल खोल्दैछ के छ भनेर हामीलाई चाहिँ चासो विभिन्न देशबाट आइरहेको छ। त्यही उत्सुकता र इनर्जीको आधारमा नै हामीले नेपाल सरकारलाई चाहिँ सेफ्टी प्रोटोकलको आधारमा सुरक्षित भएर हामी पनि सुरक्षित भएर काम गर्नुपर्ने छ। हाम्रो स्टाफहरूले चाहिँ अथवा हामी आफै पनि एयरपोर्टमा पिकअप गर्न जानुपर्छ, गाडीमा राख्नुपर्छ, होटलमा ल्याउनुपर्छ, ब्रिफिङ गर्नुपर्छ, माउन्टेनमा पठाउनुपर्छ। यो सेफ्टीको लागि चाहिँ हामी पनि महत्त्वपूर्ण छौँ र त्यो अप्ठ्यारो अवस्थामा हामी पनि जोखिममा त एकैचोटि नै आगोकै भुङ्रोमा भनौँ एक किसिमले हामी पनि त्यसरी चाहिँ पर्न चाहन्नौँ। हामी पनि सेफ नै हुनुपर्छ। पहिलो कुरो त हाम्रो लाइफ हो, सेफ्टी हो, त्यसपछि नै अरू वर्क हो भन्ने कुरो हो। तर त्यसलाई मिलाउँदै त्यति धेरै भिडभाडमा होइन, एकदम नर्मल हिसाबबाट चाहिँ हाम्रो पर्यटकीय गतिविधि हुनुपर्छ र विदेशी पर्यटकलाई पनि नेपाल आउन चाहिँ सेफ्टी भएर आउनको लागि, पिसिआर टेस्ट गरेर आउनको लागि, सुरक्षित भएर गतिविधि गर्नको लागि चाहिँ नेपाललाई वेलकम गर्न छोड्नुपर्छ भन्ने मेरो मान्यता हो। ढुक्क भएर आउन सक्छन् भन्ने अवस्था हो अहिले। यहाँलाई मैले अवगत गराउँछु, तपाईँहरूले दिने सेवा सुविधा जस्तो तपाईँहरूका श्रमिकहरूका कुरा पनि आउँछन्, उहाँहरूले दिने सेवा सुविधादेखि लिएर यो सबै विषयमा पर्यटकहरू ढुक्क भएर नेपाल आउन सक्छन् भन्ने अवस्था हो होइन। यो पर्यटकहरू जो एडभेन्चर किसिमको छ, जसले यो कोभिडको युज टु आफ्नो कन्ट्रीमा आफ्नो देशमा उहाँहरूले भोगिसक्नुभयो। कोभिड भने के हो, 19 भनेको के हो उहाँहरूलाई थाहा पनि भइसक्यो। हामी घुम्नको लागि हामी आफै पनि सेफ्टी भएर जान सक्छ कि सक्दैनौँ दे नोन भइसक्यो, किन उहाँहरूलाई युज टु पनि भइसक्यो, बानी पनि परिसक्यो। अब के हो र होइन र के गर्नुपर्छ भन्ने कुरो हामीभन्दा अलरेडी एक्सपिरियन्स चाहिँ युरोप, अमेरिका लगायत अन्य देश भइसक्यो। त्यसको आधारमा विदेशी पर्यटक केही हदसम्म निस्किन खोजेको अवस्था चाहिँ पाएका छौँ। अहिले नेपाल आउन खोज्न चाहने पर्यटकहरू कुन कुन देशका छन् विशेष त? खास गरी युरोप, अब इटाली नै प्रभावित भएको देश जुन ठाउँ हो त्यहाँबाट पनि आउन खोजिरहनु भएको छ। पोल्यान्डबाट इन्क्वायरीहरू छ, स्पेन छ, युके छ,
होइन, युएसबाट छ होइन, यो लगायतको विभिन्न देशबाट चाहिँ इन्क्वायरी गरिरहेको अवस्था छ। त्यसैको आधारमा उहाँहरूको उत्सुकतालाई नै, उहाँहरूको चासोलाई नै हेरेर पनि हामीले चाहिँ जुन नेपाल सरकारलाई चाहिँ पर्यटकहरूको लागि पनि खोलिदिनुपर्छ भन्न खोजेको। हामीले अपेक्षा गरेको पर्यटकहरू नेपालमा आउनुहुन्न, जति हामीले चाहेको छौँ त्यति सक्नुहुन्न र चाहनु पनि हुन्न। इकोनोमिक प्रब्लम छ, अब सेफ्टीको हिसाबबाट पनि सबै आउनुको लागि खुसी हुनुहुन्न, तर केही न केही पर्सेन्ट छ, त्यो केही पर्सेन्टले पनि हामीलाई अलिकति रिभाइभ पनि हुन्छ। रेस्टुरेन्टका बिजनेस चल्छन्, होटलका चल्छन्, ट्राभल ट्रेकिङ आदि इत्यादि ट्रान्सपोर्ट सबै केही न केही रूपमा पनि अलिकति इकोनोमिक रूपमा चाहिँ अलिकति हामीलाई सपोर्ट हुन्छ र सेफ्टीको आधारमा हामी हिँड्छौँ भन्न खोजिएको। हाम्रा दर्शकलाई यो भनिदिनुहोस्, आउने पर्यटकका कारण हामी कोभिडको सङ्क्रमणमा पर्नु पर्दैन भन्ने विश्वस्त तपाईँले दिलाउनुहोस् ल। होइन, यस्तो हो, विश्वस्तता भनेको त हामी आफूले आफूलाई गराउने पनि हो। पर्यटक आफै पनि विश्वस्त तरिकाले हिँड्नु पर्यो, उहाँहरूले पनि एउटा सेफ्टी प्रोटोकलको गाइडलाइनलाई फलो गर्नु पर्यो, हामी व्यवसायले पनि सेफ्टी प्रोटोकललाई फलो गर्नु पर्यो। अब फेरि हामी अन्धाधुन्ध रूपमा सेफ्टी प्रोटोकललाई फलो नगरिकन आफ्नै तरिकाले हिँड्यो भने त अनसेफ भयो। हामी पनि नेपालमा पर्यटक आउँदा चाहिँ अनसेफ भयो, पर्यटकलाई पनि कोभिडको समस्या पर्यो, हाम्रा मजदुर साथीलाई पनि कोभिडको समस्या भयो, हामी आफूलाई पनि व्यवसायलाई पनि कोभिड भयो भन्ने मेसेज त हामी पनि दिन चाहँदैनौँ नि। हामी सबैले सेफको आधारमा सेफ्टीको गाइडलाइनलाई फलो गरेर तपाईँ हामी सबै विदेशी पर्यटक पनि, हाम्रा मजदुर साथीहरू पनि, हामी अपरेटरहरू पनि सबै चनाखो र होसियारी भएर हिँड्नुपर्छ। यसैमा मात्रै हाम्रो गतिविधि हुन्छ भन्न खोजेको हो। ग्यारेन्टी नै भनेको त कुन चिजमा छ र? अहिले सबै गतिविधिमा गरेको ग्यारेन्टी लिन्छौँ गर्छौँ भन्ने निकायहरू पनि त फेल भइरहेको छ। हामीले 100% नै हुन्छ भनेर, तर हामीले त्यो गाइडलाइनलाई फलो गरेर बचाउ गरेर हिँड्नुपर्छ भन्न खोजिएको हो। अब म यो श्रमिकको पाटोमा जान्छु। तपाईँहरूलाई विशेषतः मुख्य रूपमा सेवा दिने श्रमिकहरूको अहिलेको अवस्था कस्तो छ? तपाईँहरूले उहाँहरूको लागि के प्रबन्ध गरिरहनु भएको छ? उहाँहरूको अवस्था कस्तो छ अहिले? अब मजदुर साथीहरूको अवस्था दयनीय छ। अब हाम्रो माउन्टेन पर्वतारोहण र यो पर्वतीय गतिविधि के हो भने सिजनल हुने हो, सिजनल आधारमा गतिविधि हुने हो। विदेशीहरूको मुभमेन्टमा चाहिँ हामीले मजदुरहरूको प्रयोग गर्ने हो। त्यो अवस्थामा के छ भने अब यो जुन अघिल्लो सिजन पनि हामी त्यस्तै अप्ठ्यारो अवस्थामा पुग्यौँ र यो सिजन सुरु हुन लागेको बेलामा पनि हाम्रो गतिविधि अगाडि बढ्ने त्यति राम्रो रूपमा देखिएको अवस्था छैन। यो अवस्थामा हाम्रा मजदुर साथीहरू अप्ठ्यारो अवस्था हुनुहुन्छ। केही मजदुर साथीहरू आफ्नो घरमा गएर अथवा आफ्नो खेती किसानी गरिरहनु भएको छ भने बाँकी मजदुर साथीहरू काठमाडौँ पोखरामा सिटीमै केन्द्रित हुनुहुन्छ। उहाँहरूको दैनिक अप्ठ्यारा अवस्थाहरू छँदै नै छ। हामीले यही अवस्थाहरूलाई चाहिँ यदि पर्यटक नआउने हो भने पनि नेपाल सरकारले यो डिसेम्बरसम्म नेपालमा पर्यटकको हिसाबले आउने छैन, डिसेम्बरसम्म बन्द भयो भनिदिनु पर्यो क्या। हामीले आफ्नो प्लानिङ गर्न पाउँछौँ। र यो अवस्थामा हामीले मजदुर साथीहरूलाई चाहिँ नेपाल टुरिज्म बोर्डसँग अथवा हाम्रा टिम्सका भएका फन्डहरूलाई प्रयोग गरेर अथवा विभिन्न स्रोत र साधनलाई प्रयोग गरेर चाहिँ एउटा सरसफाइको गतिविधिहरू गरौँ भन्ने थियो। ट्रेकिङका गतिविधिकै तपाईँले कुरा उठाइहाल्नुभयो। यो नेपाल पर्यटन बोर्डको जुन विषय छ, अगाडि बढ्न सके अब त छैन। यो नेपाल पर्यटन बोर्डको विषय जुन तपाईँले उठाउनु भयो अहिले, होइन, तपाईँहरूले विज्ञप्ति निकालेरै विरोध समेत गर्नुभयो, किन? अब यो यस्तो हो, हामीले नेपाल पर्यटन बोर्डसँग सहकार्य गर्ने हिसाबमा हामीले विज्ञप्ति निकालेर विरोध गरेकै होइनौँ। जुन नेपाल पर्यटन बोर्डको गतिविधिमा जुन केही विषयवस्तुहरू चाहिँ व्यवसायी साथीहरूलाई, मजदुर साथीहरूमाथि जुन अलिकति केही शब्द चयनहरू भयो, यो एकदम आततायी अवस्थामा, अप्ठ्यारो अवस्थामा हामी पर्यटनको गतिविधिमा तपाईँहरूकै लागि काम गरिरहेछौँ है भन्ने किसिमबाट चाहिँ भनिदिनु भएको अलिकति राम्रो हुन्थ्यो। जुन उहाँले भन्न खोज्नु भएको विषयवस्तु राम्रो थियो होला, होइन, उहाँले गर्न खोज्नु भएको विषयवस्तुमा हामीले पनि साथ दिनुपर्ने अवस्थाहरू चाहिँ डेफिनेटली छ। किन वर्क टुगेदर हो, नेपाल टुरिज्म बोर्ड हामी सँगै जाने हो। तर के हो भने जुन दुई चारवटा उहाँहरूले चाहिँ प्रेजेन्ट गर्नुभएको समस्याहरू के हो भने यो झोलामै बोकेर हिँडेको, ट्याक्स नतिरेको, अथवा रोजगारी सिर्जना 10 जना अथवा 5 जना रोजगारी सिर्जना नगरेको, जुन एउटै परिवारबाट मात्रै सञ्चालित भएको भन्ने जुन विषयवस्तुहरू माउन्टेन टुरिज्ममा मात्रै अट्याच भएर चाहिँ त्यसैलाई सम्झी उहाँले चाहिँ जुन कुराहरू प्रेजेन्ट गर्नुभयो त्यो चाहिँ हाम्रो लागि दुःखद हो। यो हाम्रो व्यवसायहरूलाई चाहिँ अवमूल्यन हो भन्ने आधारमा मात्रै हामीले भनेका हौँ। हाम्रो व्यवसाय के हो भने माइक्रो टुरिज्म हो। यो हामीले बुझ्न जरुरी छ। हाम्रा व्यवसाय कस्तो हुन् भने हिजोका दिनमा पोस्ट अफिसमा चिठी पठाएर 35 दिन लन्डन पुग्न लाग्थ्यो, 35 दिन नेपाल आइपुग्थ्यो, 6 महिनामा ट्रेकिङ बुक हुन्थ्यो। हाम्रो इतिहास त्यो हो। त्यसपछि हामी टाइपराइटरमा आयौँ, त्यसपछि कम्प्युटरमा आयौँ, त्यसपछि हामी मोबाइलमा विभिन्न गतिविधिमा अहिलेको नयाँ टेक्नोलोजीमा आयौँ। यो किसिमको टुरिज्म गतिविधि भएको कारणले गर्दा नेपालको टुरिज्म कस्तो किसिमको छ, हामी सेल्फ इम्प्लोइ हौँ,
हामीले नेपाल सरकारलाई रोजगारी चाहियो भनेर मागेका छैनौँ। हाम्रो रोजगारी हामी आफै गरेका छौँ र 2-4 जना स्टाफलाई कामको आधारमा हामीले रोजगारी सिर्जना गरेका छौँ। बढी विदेशी पर्यटक आउनुभयो, बढी रोजगारी सिर्जना गरेका छौँ। एउटा कम यो पर्यटक तपाईँहरूलाई आउनुभयो, लाग्ने आरोप कम के गरेका हो छौँ। भने नि त्यसको अहिले आधारमा चाहिँ अलिकति ओम सर, म व्यवसायमाथि तपाईँलाई जोड्न अवमूल्यन भयो चाहेँ। भनेर चाहिँ हामीले चाहिँ भन्यौँ। यो व्यवसायीहरूले यो मजदुरलाई अप्ठ्यारो पर्दा हेरेन भनेर तपाईँहरूलाई आरोप लागिरहेको छ। नेपाल पर्यटन बोर्डले केही सीमित सङ्ख्यामा भए पनि रोजगारी दिने भनेर विभिन्न यो प्याकेज प्रोग्रामहरू अगाडि बढाउँदै रोजगारी दिने करोडका प्रोग्रामहरू पहिलो फेज, दोस्रो फेज, तेस्रो फेज गर्दै धेरै श्रमिकहरूलाई चाहिँ रोजगारी दिने भनेर एक किसिमको कार्यक्रम अगाडि बढाएको भनेर नेपाल पर्यटन बोर्डले भनेको छ। त्यसमा यहाँहरूको साथ हो कि होइन? अब यस्तो हो, उहाँले गर्न खोज्नुभयो राम्रो हो, त्यसको हामीले यो तपाईँले नराम्रो गर्नुभयो हामीले भनेका छैनौँ। मजदुरकै लागि गर्न खोज्नुभयो, उहाँको प्रयास सराहनीय छ। तर कुरो के हो भने हामीले अब 1000 रुपियाँमा तपाईँको एभरेस्टमा अथवा अन्नपूर्णमा तपाईँ इमेजिन गर्नुहोस्, खानाको वेजेस हेर्नुहोस् न, 1000 रुपियाँमा ती मजदुर साथीहरूलाई काम गर्न जानुहोस् भने हामीले कसरी पठाउन सक्छौँ? हाम्रो त्यो प्राइस कम भयो। त्यहाँ माथि पनि सङ्ख्या 60 जना 100 जनाले हामीले धान्ने अवस्था पनि भएन। हामीसँग प्रशस्त मजदुर साथी हुनुहुन्छ होइन। सेकेन्ड थर्ड चरणमा हामीले भन्थ्यौँ होला, गर्थ्यौँ होला। तर किन पहिलो कुरो 1000 रुपियाँले तपाईँ कसरी स्यालेरी मेन्टेन गरेर हामीले त्यो मजदुर साथीहरू तपाईँ जानुहोस् भन्ने। दोस्रो कुरो सङ्ख्यात्मक हिसाबले पनि कम भयो र सबै ठाउँमा चाहिँ समेटिन नसकिएको कारणले गर्दाखेरिमा हामीले मजदुर साथीलाई अगाडि बढ्नको लागि चाहिँ हामीले उत्साहित बनाउन सकेनौँ र आफै पर्यटन मजदुर साथीहरू पनि जानको लागि चाहिँ बढी उत्सुक हुन सक्नु भएन। अब इच्छाको आधारमा गर्ने हो होइन, त्यो कारणले गर्दा अलिक बढी चाहिँ हामीले खोजे अनुसारको किसिमको नभएर हामीले अगाडि बढ्न नसकेको अवस्था हो। अब के पर्यटन बोर्डसँग अरू सहकारी गर्ने तपाईँहरूले नयाँ प्लान दिने केही योजना छ त्यस्तो, अथवा टानले आफैले पनि? हामीले त त्यो प्रेस डेफिनेटली हामी वर्क टुगेदरमै छौँ। हामीले प्रेस विज्ञप्ति निकालेको भनेको के हो भने हामीले नेपाल टुरिज्म बोर्डबाट बाहिर छौँ भन्न खोजेको होइन। हामीले यो हाम्रो गाइडलाइन के हो, नेपाल टुरिज्म बोर्डको गाइडलाइन के हो, नेपाल टुरिज्म बोर्डले गर्नुपर्ने कुरो के हो भने प्रमोसन र प्रवर्धन मुख्य हो। 2021, 22, 23, 24लाई के प्लान र प्रवर्धन गर्नुपर्ने हो त्यता फोकस गर्नु पर्यो। अरू गति नीति नियम आदि इत्यादि ट्याक्सका कुराहरूमा त्यस्तो किसिमले मात्रै आफ्नो दायित्वभन्दा अलिक बढ धेरै फड्को मार्न खोज्नु भएको हो कि भन्ने हामीलाई आवाज भयो। टानको सुझाव के हो? सुझाव भनिदिनुहोस्। टानको धारणा भनेको प्रवर्धन र प्रमोसनमा मात्रै नेपाल टुरिज्म बोर्ड फोकस हुनु पर्यो। अन्य निकाय पर्यटन विभाग र मन्त्रालयले आफ्नो काम गर्छ। पर्यटन सम्बन्धी कमी कमजोरी छ भने पनि उहाँहरूले करेक्सन गराउनुहुन्छ। ट्याक्सले छ भने ट्याक्सले काम गर्छ। मजदुर सिर्जना गर्ने भनेको आवश्यकता आधारमा हामीले मजदुर सिर्जना गर्ने हो। त्यसको आधारमा हामी आफै अफिसरले म्यानेज गर्छौँ। नेपाल टुरिज्म बोर्डले गरेको नितान्त रूपमा प्रचार प्रसार प्रवर्धन र प्रमोसन गर्ने मुख्य जिम्मा हो। त्यो भित्र चाहिँ हाम्रो व्यवसायीहरूलाई कसरी अगाडि चाहिँ प्रमोसन र प्रचार प्रसार लान सक्छौँ त्यो गतिविधिमा बढी फोकस गरोस् र त्योसँग इन्टरलिङ्क भएको विषयवस्तुहरू त नेपाल पर्यटन बोर्डले गर्ने नै छ। त्यो अवस्थामा मात्रै बढी फोकस होस् भन्ने हाम्रो चाहना हो। अब यो आन्तरिक र बाह्य पर्यटन दुवैलाई सँगसँगै जोडौँ होइन। जस्तो आन्तरिक पर्यटनको विषयमा के सोच्न सकिन्छ र बाह्य पर्यटनको विषयमा अहिले के सोच्न सकिन्छ यो महामारीका बिचमा पनि? अब डोमेस्टिक हिसाबले चाहिँ जुन ठाउँमा कोभिड-19ले अलिक बढी प्रभावित छ त्यो ठाउँहरूमा चाहिँ वस्तुस्थिति हेरेर फ्लाइटहरू चाहिँ अलिकति म्यानेज गर्नुपर्छ भन्न खोजिया हो। जस्तो हिमाली क्षेत्रहरूमा कम प्रभाव छ त्यो ठाउँमा फ्लाइटहरू ओपन गर्दा हुन्छ। कति ठाउँमा आन्तरिक उडान पनि सुरु गर्नुपर्छ भन्ने तपाईँहरूको भनाइ हो? होइन, आन्तरिक उडान सबै ठाउँमा मैले भन्न खोजिएको छैन। अवस्था हेर्दै जुन ठाउँमा लेस प्रब्लम छ त्यो ठाउँमा चाहिँ स्टेप बाई स्टेप वस्तुस्थिति हेर्दै डोमेस्टिक गतिविधि गर्दै जानुपर्छ भन्ने हाम्रो माग हो। बाह्य पर्यटकको कुरा गरौँ। अन्तर्राष्ट्रिय हिसाबले भन्दा हामीले अन्तर्राष्ट्रिय हिसाबले भन्दा हिजोबाटै मात्र खोलेको फ्लाइटलाई कमर्सियल भन्ने पनि कमर्सियल हिसाब भने हामीले त पर्यटक सहितको कमर्सियल फ्लाइट खोल्न अनुरोध गरे हो नि त होइन। नेपाली र तपाईँको कूटनीतिक र अन्य कर्मचारीलाई ल्याउनको लागि मात्रै कमर्सियल फ्लाइटको कुरो खोले होइन। हामीले त पर्यटक सहित ल्याउनको लागि अनुरोध गरे हो। अब ठिक छ, हाम्रो लागि नभए पनि पर्यटन व्यवसायी नभए पनि देश र नेपाली जनताको लागि यो फ्लाइट खोल्दा राम्रै छ, त्यसको लागि दुई मात्र भएन। तर हाम्रो माग भनेको के हो भने पर्यटक सहित आउने वातावरण बनाउनु पर्यो भन्ने पनि हाम्रो एक्स्ट्रा अनुरोध हो। जस्तो अघि तपाईँले यो सरकारको राहतदेखि विभिन्न ध्यानाकर्षणका विषय अगाडि उठाउँदै हुनुहुन्थ्यो, मैले तपाईँलाई बिचमा रोकेको थिएँ। तपाईँहरूले सरकारलाई गराएको ध्यानाकर्षण के हो? अब सरकारसँग अपेक्षा के हो? अब हाम्रो सरकारसँग अपेक्षा त हामीले धेरै कुराहरू राखिसक्यौँ। हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय अथवा प्रमोसनको एउटा
हिस्सेदारको रूपमा रहेको नेपाल टुरिज्म बोर्डलाई पनि हामीले हाम्रा व्यवसायहरूलाई चाहिँ सस्टेन हुनको लागि कमसेकम 1 वर्षको लागि सस्टेन हुनको लागि विभिन्न किसिमको प्याकेज अनुरोध त गऱ्यौँ, यो अर्थमा कि लोनलाई रिसेड्युलिङ गर्ने कुरो प्रोसेस भएको छ, ठिकै छ। अब हामीले के हो भने जसले आफ्ना डिपोजिट, आफ्ना ओडी अथवा आफ्ना प्रोपर्टी राख्न सक्दैनन् ती व्यवसायीदेखि मजदुरसम्मलाई अड्याउनको लागि सस्तो ब्याज दरमा चाहिँ हामीलाई लोन चाहियो भनेको थियो। 5% को जुन कुरो भनेको छ, 50 अर्बको बजेटको कुरो भनेको छ, अहिलेसम्म मैले सुनेसम्म अर्थ मन्त्रालयबाट राष्ट्र ब्याङ्कलाई चाहिँ त्यो पैसा ट्रान्सफर भएको छैन भन्ने सुनेको छु। त्यो तपाईँको मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु, नेपाल सरकारले, अर्थ मन्त्रालयले बजेट भाषण मार्फत बोलेको त्यो एमाउन्टहरू नेपाल राष्ट्र ब्याङ्कमा दिएर हाम्रा व्यवसायी, मजदुर, ठुला व्यापारीदेखि साना व्यापारीसम्म, पूर्व इलामदेखि सुदूरपश्चिमसम्म सबै पर्यटन व्यवसायले कमसेकम सस्टेन हुने वातावरण होस्। साना व्यवसायीहरू पनि यो अहिले पर्यटनमा आदतदायी भएको छ। हामीले ठुला व्यवसायी मात्रै कुरा होइन, सबै हिसाबले रोक्न र अप्ठ्यारो अवस्थामा छ। यो अवस्थामा बचाउनको लागि नेपाल राष्ट्र ब्याङ्कलाई त्यो 50,000 रुपियाँ ट्रान्सफर गरेर एउटा राम्रो कार्यविधि बनाएर सबै व्यवसायीको पहुँचमा सबैले उपभोग गर्न सक्ने किसिमबाट इम्प्लिमेन्ट होस् भन्ने किसिमको मुख्य हामीले चाहिँ अनुरोध गरेका छौँ। अहिले भनेको हामी सस्टेन हुने समय हो। यसमा गार्जियनको भूमिका नेपाल सरकार, खास गरी पर्यटन मन्त्रालयले आफ्नो लबिङ गरेर आफ्नो मातहतको निकाय अथवा आफूभन्दा उच्च अन्य निकायहरूसँग पनि सहकार्य गरिदियोस् भन्ने हाम्रो अनुरोध हो। तपाईँहरूसँग सहकार्य गर्नु पर्यो। अब टानले नयाँ गतिविधि के अगाडि बढाउँछ अन्तिममा भनिदिनुहोस्। अब हामीले गर्ने गतिविधि भने हाम्रा व्यवसायहरूलाई कसरी अड्याउन सक्छौँ र अड्न सक्छौँ र यो सस्टेन हुने उपाय भनेको के हो भने अहिले पलायन भएका छन् कि छैनन् व्यवसायहरू? हजुर, पलायन भएका छन् कि छैनन् व्यवसायहरू? अहिलेसम्म पलायन भइसकेको अवस्था छैन। अब यो 1 वर्षभित्र पनि हाम्रो पर्यटकीय गतिविधि भएन भने मलाई लाग्छ 70-80% व्यवसायहरू पलायन हुनेछन्। अहिलेसम्म पलायन भइसकेको अवस्था पनि छैन। अन्तिममा भनिदिनुहोस्, अब टानले तपाईँले जुन प्लान अगाडि बढाउनु भइरहेको छ, तपाईँले नेतृत्व गर्नुभएको छ, यी व्यवसायीहरूलाई अडाइराख्ने र समग्र देशको पर्यटनलाई माथि उठाउने, एक किसिमको अर्थतन्त्रको आधारको रूपमा रहेको यो पर्यटनलाई माथि उठाउने तपाईँहरूको योजना भनिदिनुहोस्। अब खास गरी चाहिँ हामीले व्यवसायले नै अड्याउनुपर्छ। हामी करिब 1900 जति काठमाडौँमा व्यवसायी छौँ भने पोखरामा 180 जति साथीहरू हुनुहुन्छ। यो सबै पर्यटन व्यवसायी र त्योसँग आश्रित मजदुर साथीहरूलाई अड्याउनको लागि हामीले अघि प्लान मैले केही कुराहरू भनिसकेँ, त्यसैमा हामी आधारित हुनेछौँ। र खास गरी हाम्रा व्यवसायहरूलाई 1 वर्षसम्म अडिनको लागि चाहिँ हामीले एउटा माछापुच्छ्रे ब्याङ्कसँग पनि एउटा क्रेडिट कार्ड लिने सुविधा गर्दैछौँ। कमसेकम 1 वर्ष अड्नको लागि 2 लाखदेखि 10 लाखसम्मको एउटा चाहिँ टानको नितान्त टानको पहलमा मात्रै एउटा क्रेडिट कार्डको चाहिँ लोन लिन लागिरहेको छौँ। सायद मलाई लाग्छ यो हप्तासम्म हाम्रो एमयू हुन्छ होला। त्यो व्यवसायी साथीहरूले कमसेकम पनि त्यो लोन लिएर आफ्नो अफिस भाडा, साधारण कर्मचारी सस्टेन, इमेल, इन्टरनेट, बत्ती, बिजुलीको सुविधालाई चाहिँ प्रयोग गर्ने किसिमबाट चाहिँ 2 लाखदेखि 10 लाखसम्म एउटा क्रेडिट कार्डको सुविधा लिन लाग्दैछौँ। त्यसमा एमयू गर्न खोज्दैछौँ। आवश्यक पर्ने व्यवसायी साथीहरूले त्यसलाई पनि उपभोग गरेर उहाँहरू अडिनु हुनेछ। मजदुर साथीहरूलाई पनि केही क्रेडिट कार्डको सुविधाहरू हामीले दिनलाई अफर गरेका छौँ। दर्शकवृन्द, हामीलाई समय दिनुभएकोमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम सुवेदीलाई धन्यवाद। हामी आजको सन्दर्भबाट बिदा भयौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।